हो मैले त पहिल्यै अनुमान गरेर पहिल्यै फोरकास्ट गरेको हुँ। 3200 कट्नलाई ठुलो चाहिन्छ है, एउटा खड्कोले चाहिँ हुँदैन भनेर 3200 को रेन्जमा बजार पुग्दाखेरि 3200 त बजार पुग्यो, तपाईँको 3200 पुग्दा पनि कयौँ मानिसहरूले नाफा कमाउन सक्दैनन्, साउ पनि उठ्नेवाला छैन कतिवटा कम्पनीको, होइन 20-25-30% लस हुनसक्छ। त्यो 3200 त पुग्न सक्छ तर अरू कम्पनीको प्राइस बढेर पुगेको हुनसक्छ, त्यही कारण 3200 हुने साथ साउ हुन्छ भनेर चाहिँ सोच्नु भएन। यदि तपाईँको कम्पनी स्ट्रङ रहेछ भने कहिलेकाहीँ 3000 मुनाफा हुनसक्छ, कहीँ न कहीँ कम्पनी चाहिँ 4000 पुग्यो भने मात्र नाफा हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ, होइन त्यस्तो हुनसक्छ। र तपाईँले नै भन्नुभयो 3200 पुगेपछि म बेचेर हिँड्छु जस्तो सोच्नुभयो भने आम त्यस बेला धेरै मानिस छिर्नु भएको छ, आमको सोच पनि त्यो हुनसक्छ। त्यस्तो सोच हुने हुनाले त्यस बेला फेरि बजार पहिरो जान सक्छ भन्न खोजेको चाहिँ हो, यो अनुमान गर्नुपर्छ होइन। तपाईँहरूले बजारमा होल्डिङ कम्पनी पनि राख्नु पर्यो, म सबै सेयर बेचेर निस्किन्छु भनेर सोध्नु भने बजारलाई पहिरो जानलाई रहन सक्छ। तपाईँ जस्तो इन्भेस्टरको सोच भयो भने 90% को सोच त्यस्तो सोच भयो भने 10% मान्छे जसले होल्ड गर्न सक्दैन, बजारले अब हेरौँ बजारले कहिले लिन सक्छ भनेर मैले चाँडै त भनेको छैन। 3200 अस्तिदेखि क्लब हाउसमा बोलेदेखि नै होइन, 3150 बजार पुऱ्यो भने पनि त्यहाँबाट फेरि एउटा ओह्रालो झरेर मात्रै त्यो 3200 हान्न सक्छ भनेर अनुमान गरिरहेका छौँ। त्यो अब रह्यो दिउँसो ग्रुप बनाएर त्यस्तो गर्नुलाई अब राम्रो कि नराम्रो भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, उहाँहरूले कसैले राम्रो पनि भन्ने हो मलाई पनि अब तपाईँले भन्नु गाली गर्नु, मैले धेरैजनालाई त भन्न, जम्मा 5-7 साथीले मलाई फेसबुकमा मेसेन्जरमै सोध्नुभयो, मेसेन्जरमा होइन, यसो मेसेन्जर हेर्दै म पनि ट्रेडमै थिएँ, यसो हेर्दैछु म बजार होइन, सोध्नुभयो मैले अधिकांशले बाई गर्नलाई रेडी कि रेडी बाई गर्छु के गर्छु भन्दा मैले सबलाई प्लिज होल्ड बाई नगर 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 चाहिँ लेखिदिएँ, लास्टमा 3 बजे पछि चाहिँ लेखिदिएँ आज त बाई गरेको भए कति कति घाटा हुन्थ्यो भनेर, सबैको घाटा जोड्ने भए 7 लाख घाटा हुने रहेछ कि उहाँहरूको, ठुल्ठुलो पैसा किन्न खोज्नुभएको थियो। बजारले बजारको मोमेन्टम कोर्सलाई चाहिँ स्ट्रेन्थ दिएन क्या, स्ट्रेन्थ पनि दिनुपर्छ नि, स्ट्रेन्थ फिर्किन्छ कि फिर्किँदैन भनेरै एउटा पोइन्टमा हेर्ने भए बजार फिर्किने देखिएन माथि, जब बजार माथि फिर्किन देखेन अब बजारले तलको ल्याउन सक्छ भन्ने डर भयो नि त, हामीलाई पनि त डर भयो नि त, मैले फेरि यसको मतलब मैले बेचेँ भन्न खोज्दिनँ, मैले त फेरि किनेँ नि फेरि होइन, तर मैले आज किनेको कम्पनी चाहिँ बढ्नेवाला नै छ भनेको नोक्सान हुनेवाला छैन, त्यो कन्फर्म मैले हेरेर मैले 22% कुनको नक्सा डिस्काउन्टमा पाएको एउटा म्युचुअल फन्ड, त्यो म्युचुअल फन्ड किन्ने मैले होइन, मैले किने कि बेचेँ भनेर सोध्नुहुन्छ नि, मैले 5 लाखको म्युचुअल फन्ड किन्ने ल होइन, तर मैले अरू कम्पनी छोइनँ पनि अरू बेचिनँ पनि मैले आफूले चाहिँ भने होइन, तर मैले के गर्ने बाध्यता होस्, सोधेर सर मलाई भनेपछि बाध्यता हो नि, मैले त भन्नु होइन, मैले उहाँलाई फेसबुक ग्रुप खोलेर सरसर गर्ने होइन, उहाँलाई सोधेँ कुन किन्ने भनेर सोध्नुभयो, उहाँले यो किन्न आँटेको छु भनेपछि कति किता यस्तै ल नकिन्नु आज नकिन्नु चाहिँ भनेकै हो, बजारको आखिरी सोधिहाल्नु भएपछि त्यस्तो बिजनेस भन्नु पनि पर्यो, म आफूले हेर्ने भए आज चाहिँ म किन्ने पक्षमा भइनँ, बजारले जुन हिसाबले सोचेको थियो आज किनेपछि भोलि र पर्सि बेच्नलाई पनि त टाइम हुनु पर्यो नि त, उहाँले सर्ट टर्म खेलेको कम्पनी त उहाँले 3 दिनको लागि किन्नु भएको छ भनेपछि मैले 3 दिनको लागि वा 5 दिनको लागि त्यो कम्पनी किन भन्नै सक्दैन थिएँ नि, त्यो 3 दिनमा बेच्नलाई त्यो प्राइसमा पुग्नै नपुग्न सक्थ्यो, उहाँहरूको नोक्सान हुनसक्थ्यो भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ बाई नगर्नु भन्न खोजेको, लास्टमा उहाँहरूले लास्टमा 4 बजे थ्याङ्क यू लेखेर पठाउनु भएछ होइन, घटेको थियो सबैको जोड्ने भए धेरै पैसा बच्यो उहाँहरूको होइन, भन्नु मतलब 5 दिनलाई 7 दिनलाई किनिराख्नु भएको थियो कि त्यो कम्पनी, कति दिनलाई किन्न खोज्दै 5 दिनलाई, 5 दिनमा त्यो कम्पनीको भाउ त्यहाँ नपुग्ने चान्स देखेको छ, 5 दिनमा मुनाफा हुँदैन तपाईँलाई नोक्सानै हुन्छ बाई नगर्नु भने, अब बाध्यतावश भन्नुपर्छ होइन, कहिलेकाहीँ बाध्यतावश न्यायाधीश भयो भने पनि वा पुलिस भयो भने पनि इन्स्पेक्टर भयो भने पनि अपराधी रहेछ आफ्नो बाउ भने पनि समात्नु पर्ने भयो कि होइन, अब दिउँसोको टाइममा ट्रेड टाइममा सोधिहाल्नु भयो म्यासेजरमा त्यस्तो गरिएको, अब म आफूले चाहिँ त्यसो गर्दिनँ, त्यस्तो गर्छन् भन्छु म नगरेको होइन, मैले धेरै मान्छे भेटेको छु महिनाको 1000 रुपियाँ लिएर फेसबुकमा जोड्ने अनि फी लिएर सिकाउने अनि यो ट्रेड गर भन्ने आफूले पहिला बाई गर्ने अनि अरूलाई पनि बाई गर्न लाएर एउटा ग्रुप बनाउने, यस्तो ग्रुपहरू चाहिँ छ, अब यस्तो ग्रुप अरू देशमा हुन्थ्यो हुन्नथ्यो थाहा भएन, हाम्रोमा चाहिँ कसैलाई फलो गरेर आए कमिहाल्छ नि भन्ने हिसाबले जाने, आफूले अध्ययन गराउन खोज्ने, कम्पनीको के छ भित्री विवरण थाहा नहुने होइन, उनीहरूको कतिको फाइनेन्सियल साउन्ड छ फन्डामेन्टल्ली हेर्ने भए त्यो नहेर्ने, कतिको संस्थाको सुशासन छ त्यो नहेर्ने, म्यानेजमेन्ट टिम र प्रमोटर टिम कस्तो छ,
बोर्ड अफ डाइरेक्टर के छन् र कस्तो अवस्थामा छ र यो कम्पनीले अहिले ग्रोथ के गरिरहेको छ, उनीहरूले सम्पत्ति बेचेर कमाइरहेका छन् कि यो चाहिँ आफ्नो कोर बिजनेसबाट कमाइरहेका छन्, यो कुरा नहेर्ने र सेयर मात्रै किन्ने, कहिलेकाहीँ ट्रेडमा मुनाफा पनि हुनसक्छ छिटो 5 दिनको 7 दिनमा, तर सधैँ त्यो नहुनसक्छ। अब रह्यो तपाईँको 3200 ब्रेक चाहिँ म आफूले 2078 सालभरिमा चाहिँ देखेको छुइनँ, डाइरेक्ट मेरो भित्री मन सोध्नुहुन्छ भने मैले चाहिँ होइन 2078 भित्रमा चाहिँ मैले देखेको छैन। अब महिना तपाईँले 2 महिना मात्रै छ, फागुन चाहिँ ट्रेडको हिसाबले जम्मा 36 अघि हिजो कहिले गन्दै थियौँ हामी, कतिवटा दिन त्यहाँ चैते के अरे घोडे जात्रा के पर्व बिदा भएर 37 कि कति दिन निकालेका थियौँ अघि हामी दुईजना साथी बसेर, कतिवटा दिन ट्रेड गर्ने दिन रहेछन् अब होइन, यो ट्रेडमा गएपछि कुन कुन बजारमा कस्तो ल्याउँछ, अब कसरी साइड एज खेल्छ, अब समीक्षाको यो मर्दो नीतिको समीक्षा गर्छन् कि गर्दैनन् होइन, मर्दो नीतिको समीक्षा पहिल्यै पनि भनेको छु, समीक्षामा यो सरकारलाई सपोर्ट हुने गरी समीक्षा बनाउने मानिसले बनाउन चाहँदैनन् कि जस्तो लाग्छ मलाई होइन, म भन्न चाहन्न नि त कुन इतरका छन् होइन, हाम्रो देश ब्युरोक्रेसीले चलाउँछ, ब्युरोक्रेसीमा कुन पार्टीका मानिसहरूलाई लिन्छन्, भोलि पनि उनीहरू त्यो ठाउँको जागिर छुटेर कोही राजदूत बन्नुपर्ने हुनसक्छ, कोही मन्त्री बन्नुपर्ने हुन्छ, कुनै कोही पार्टीमा जानुपर्ने हुन्छ, नेपालमा त सेना पुलिसको आइजिपी वा डिआइजीहरू छोडेपछि कुनै कुनै पार्टीको टिकट लिएर सांसद भएको उदाहरण छन् होइन, त्यसै कारण भोलि म सांसद हुन्छु भन्ने उसले फिलिङ राखिरहेको बेला भोलि म यो पार्टीको मानिसहरू सरकारमा पुगेर म राजदूत हुन्छु कि वा बढ्यो भने उसको लागि पनि हाम्रो ब्युरोक्रेट्स अहिलेदेखि काम गर्छ, यो सेटिङमा काम हुन्छ, त्यस कारण म तपाईँलाई त्यसमा क्लियर काम गर्छन्, आफ्नो नीतिले आफ्नो देशको लागि सर्वसाधारण जनताको लागि हित गर्ने भन्दा पनि आफ्नो पार्टीको लागि आफ्नो समाजको लागि हित गर्ने मानिसहरू पनि छन्, त्यो हिसाबले कस्तो पोलिसी बनाउने भन्ने कुरा फरक फरक पर्छ। यो हिजो अस्ति पनि भनेछ लोकल चुनाव हो, लोकल चुनावले नीति बनाउने मानिसहरू यहाँ जाँदैनन्, पोलिसी बनाउन जाँदैनन्, रिड गर्न चाहिँ सक्छन्, कुन पार्टीले बढी भोट ल्याउन सक्छ, बहुमत ल्याउन सक्छ भन्ने कुरा चाहिँ अनुमान गर्न चाहिँ सकिन्छ, यो काका कति कति मत झर्यो त्यो मतको हिसाबले माथि कति मत लिन्छ होइन, सङ्घीय सरकार बन्ने बेलामा कस्तो मत आउँदैछ, कुन पार्टीको धेरै आउन सक्छ भन्नेको पूर्व अनुमान चाहिँ गर्न सक्छ होइन, त्यो त्यहाँ नीति बनाउने मानिसहरू कस्तो मान्छे पुग्छन्, त्यहाँ पोलिसीहरू बनाउनेले चाहिँ लिन्छ, सायद त्यो चुनाव पनि कार्तिक मङ्सिरमा हुन्छ जस्तो मलाई चाहिँ अनुमान गरेको छु, कार्तिक मङ्सिरमा भयो भने यो बजारको बुल ट्रेन्ड समाउने बेलामा पोलिसीहरू पनि राम्रो बन्छ होला जस्तो लाग्छ, पोलिसीले हाम्रो बजारको मर्दो नीतिले नै हाम्रो चेपमा परेर तरलता टाइट भएको त्यसलाई त्यही नीतिबाट खुकुलो बनाइदियो भने अलिक सजिलो हुन्छ, सजिलो भए तापनि अबको बजारलाई गाह्रो गाह्रो काम चाहिँ, तरलता खुकुलो हुने साथै पनि सेयर बजारमा जोसँग धेर पैसा छ, जसलाई धेर ऋण दियो उसले धेर कमायो भन्ने थाहा छुनेछ, इजी मनी धेर कमाइरहेको सरकारले पनि चाहँदैन, धनी र गरिबको खाडल अलिक ठुलो भयो कि बा सेयर बजारले गर्दा होइन, त्यो पनि चाहेको होला नि त, त्यही कारण 4-12 क्याप लगाइदिएको होला, करोड देऊ नि त धेरैजनालाई देऊ भन्न खोज्छ होला होइन, अब कस्तो पोलिसी बनाउँछ ती पोलिसीहरूलाई पनि हामी बुझ्नुपर्छ।